Hello everyone, welcome to the channel. This is your channel Rosni Creation, and if you are new to the channel, don't forget to subscribe and hit the bell icon. आज चाहिँ मैले लाइटरुमको बेसिक ट्युटोरियल लिएर आएको छु, जुन चाहिँ सबैजनाले भनिरहनु भएको थियो। म मेरो सबै फोटोहरू चाहिँ फोटोमा जुन लाइट एडजस्टमेन्ट हुन्छ त्यो चाहिँ लाइटरुमबाट गर्ने गर्छु र फोटोको ब्याकग्राउन्ड चेन्ज गर्ने चाहिँ पिक्सारबाट गर्ने गर्छु। सो लाइटरुमको चाहिँ बेसिक ट्युटोरियलको हेल्पले चाहिँ हजुरहरूले ठुलो एडिटहरू गर्दै जान सक्नुहुन्छ र लाइटरुम चाहिँ हामीलाई धेरै कुरामा युजफुल हुन्छ। जस्तै लाइटहरू एडजस्ट गर्न भयो एउटा, र अर्को भनेको चाहिँ ब्याकग्राउन्डको कलरहरू चेन्ज गर्नमा पनि यसले चाहिँ धेरै नै हेल्प गर्छ। सो यो चाहिँ बेसिक हो र एन्डसम्म हेर्नु होला, भिडियो स्किप नगरी, र म हजुरहरूलाई चाहिने टुल्सहरूको बारेमा सिकाइदिन्छु। सो लेट्स स्टार्ट। सबैजना चाहिँ आफ्नो ग्यालेरीमा जानुहोस् र जुन फोटो एडिट गर्ने हो त्यसलाई सेलेक्ट गर्नुहोस्। सो मैले चाहिँ यो सेलेक्ट गरिसकेँ र अब यसलाई लाइटरुममा हालौँ। लाइटरुममा हाल्नको लागि यहाँ जुन सेन्ड लेखेको छ त्यहाँ क्लिक गर्ने, अनि यहाँ स्लाइड गर्दै गएपछि लाइटरुम एड टु लाइटरुम भनेर आउँछ, त्यहाँ क्लिक गर्ने। सो यहाँ भनिसकेको छ इम्पोर्ट फिनिस भनेपछि हाम्रो फोटो इम्पोर्ट भइसकिसक्यो। अब जाऊँ लाइटरुममा। अब यो फोटो कहाँ छ भन्दा, सो यो थियो हाम्रो फोटो। अब म हजुरहरूलाई सुरुदेखि सिकाउँछु। हजुरहरूले त्यस्तो धेरै एडिट गर्न झ्याउ लाग्यो भने यहाँ जुन अटो लेखेको छ त्यहाँ यसरी क्लिक गर्नुभयो भने यो आफै यतिको एडजस्टमेन्ट हुन्छ, लाइटहरू आफै एडजस्टमेन्ट पनि हुन्छ। हेर्नु यहाँ धेरै नै चेन्ज आएको छ। सो त्यो एउटा अप्सन भयो, र यो अब यसरी हटाउनुको लागि चाहिँ यहाँ देख्दै हुनुहुन्छ यो एरोमा क्लिक गर्नुहोस्, र यहाँनिर यस्तो सानो ट्रायङ्गल जस्तो आउँछ त्यहाँ क्लिक गर्नुभयो भने फेरि अघिको एडिटलाई वापस ल्याउन पनि सकिन्छ। सो यो भयो एउटा। अब यहाँ हेर्नुहोस् प्रोफाइल्स लेखेको छ, त्यहाँ क्लिक गर्नुभयो भने धेरैवटा फिल्टरहरू एभाइलेबल छ। जस्तै यो मोनोक्रोम, आर्टिस्टिक 1, आर्टिस्टिक 2, यसो यहाँबाट यसरी घटाउने बढाउने गर्न पनि मिल्छ। हेर्नुहोस् यहाँबाट पनि धेरै एडजस्टमेन्ट गर्न सकिन्छ, र यहाँ धेरै राम्रोहरू पनि छ। त्यो हजुरको फोटोमा भर पर्छ, र यसो नै ट्राई गर्नुहोस् हजुरलाई कुन मनपर्छ। सो आफ्नो फोटो अनुसार हजुरले यहाँबाट पनि सेलेक्ट गर्न सक्नुहुन्छ। सो यो भयो एउटा अप्सन। त्यसपछि भनेको यसलाई ब्याक गरौँ, अलिक मैले सिकाएको जसरी। त्यसपछि हामीलाई चाहिने अरू अप्सन भनेको यो जुन लाइट लेखेको छ त्यो हो। सो यसलाई क्लिक गर्नुहोस्, र यहाँ जुन एक्सपोजर छ यसले चाहिँ हेर्नुहोस् फोटोमा अब यो भयो हल्का अँधेरो पारिदिने, उज्यालो बेसी पार्ने। कुनै फोटोमा उज्यालो कम हुन्छ त्यो फोटोको यो बढाएर हामीले हल्का बढाएर उज्यालो एडजस्ट गर्न सक्छौँ, र कुनै फोटोमा उज्यालो बढी हुन्छ त्यसलाई यसरी घटाएर एडजस्ट गर्न सक्छौँ। र यो चाहिँ यसरी सार्दा पनि हुन्छ, र थोरै एडजस्ट गर्नु छ भने चाहिँ यता बढाउनु पर्दा यता डबल ट्याप गर्ने, घटाउनु पर्दा यता डबल ट्याप गर्ने, यसरी ट्याप गर्दै गएर हजुरले गर्न सक्नुहुन्छ। सो यसलाई ब्याक गरौँ। त्यसपछि भनेको कन्ट्रास्ट भनेको पनि यहाँ हेर्नुहोस्, यो जुन फोटोमा देखिरहेछ नि यो स्किन टोन हेर्नुहोस्, यसलाई अलिकति डार्क जस्तो बनाइदिने अथवा अलिक बेसी हुन्छ नि कलरलाई चाहिँ बेसी डार्कनेस टाइपको देखाइदिने गर्छ, कडा देखाइदिने गर्छ। र यो भयो भने चाहिँ घटायौँ भने चाहिँ जुन टोन छ त्यो चाहिँ फिका भए जस्तो हुन्छ, र यहाँ भयो भने चाहिँ गाडा भएको जस्तो देखिन्छ। यसलाई पनि ब्याक गरिदिउँ। त्यसपछि चाहिँ हाइलाइट्स। अब हाइलाइट्स भनेको चाहिँ यसरी घटाउनु भयो भने चाहिँ जुन हजुरको सराउन्डिङमा जुन लाइटहरू हुन्छ त्यो चाहिँ घटिदिन्छ क्या। यसरी बढाउनु भयो भने चाहिँ जुन हल्का हुन्छ नि, अब यो ब्याकग्राउन्डको भयो यहीँबाट देख्न सक्नुहुन्छ। यसरी घटाउबाट चाहिँ जुन वाइटनेस एकदम टल्किने टाइपको पार्ट हुन्छ हाइलाइटेड भएको त्यो पार्टको चाहिँ घटाउ गर्ने हो यो हाइलाइटनेसले चाहिँ। त्यसपछि स्याडोज चाहिँ अब यसरी घटाउँदाखेरि चाहिँ छाया परे जस्तो हुन्छ भने यसरी बढाउँदाखेरि चाहिँ एकदम ग्लो टाइपको आउँछ। र म चाहिँ पर्सनली एडिट गर्दाखेरि चाहिँ हाइलाइट्सलाई प्रायः घटाउने र स्याडोजलाई बढाउने नै गर्छु, किनभने स्याडोजलाई बढाउँदाखेरि अनुहारमा एउटा अर्कै खालको ग्लो, हेयरको कलरहरू एकदमै राम्रो हुने स्याडोजले गरेर हो। र हाइलाइट्स गराउँदाखेरि चाहिँ वाइट पार्ट अलिक कम भएर स्काईको पार्ट चाहिँ एकदमै राम्रो आउने गर्छ। सो त्यसरी पनि गरिन्छ। र यो वाइटवाला पनि त्यस्तै हो, हाइलाइट्स जस्तै हो, वाइट्सलाई अलिक कम गरिदिने, यता बढायो भने वाइट्स अलिक बेसी वाइट कलर जुन छ त्यहाँनिरको त्यो चाहिँ अलिक ग्लो भएर आउने, अलिक उज्यालो कलरहरू ग्लो भएर आउने, र घटाउँदाखेरि अलिक कम हुने गर्छ। त्यसपछि ब्ल्याक भनेको स्याडोजको जस्तै छ, यसरी घटाउँदाखेरि अब हेर्नुहोस् यो स्किन एरिया हेर्न सक्नुहुन्छ हजुरले, अलिक ब्ल्याकलाई बेसी ग्लो गराउँछ भने बढाउँदाखेरि यसले अलिकति वाइट तर्फ लाग्छ। सो यो भयो।
यहाँ चाहिँ मैले हजुरहरूलाई जस्ट बेसिक सिकाएको मैले यो एडिट गरेको चाहिँ म यतिकै सिकाउनलाई मात्रै गरिरहेको छु। त्यसपछि यहाँनिर यो लाइटवाला अप्सन पछि छ एउटा ल्याब जस्तो कलर ल्याब, त्यसलाई क्लिक गर्नुहोस् र यहाँ धेरैवटा अप्सन छ। पहिला हामी यो मिक्स भनेर सिकाउँछौँ हजुरलाई, त्यो मिक्समा जानुहोस्। यहाँ गइसकेपछि यो चाहिँ हो ब्याकग्राउन्डको कलर चेन्ज गर्ने, मेनली ब्याकग्राउन्डको र ड्रेसको कलरहरू जुन भयो यो चाहिँ यहाँबाट मेन चेन्ज हुन्छ। जस्तै यो रेडलाई वर्क गर्नु भने स्किन टोनलाई इफेक्ट पार्छ, हेर्नु स्किन यता जाँदा बेसी रातो यता जाँदा बेसी येल्लो। कहिले काहीँ फोटोहरू के हुन्छ भन्दा घाम बेसी पऱ्यो भने येल्लो आउने गर्छ, अथवा गोल्डन लाइटमा खिच्यौँ भने चाहिँ अलिकति बेसी रेडिस आउँछ फेस, त्यति बेला चाहिँ यो बेला यसरी एडजस्टमेन्ट गर्न सकिन्छ। त्यसपछि आउँछ सेचुरेसन। सेचुरेसन भनेको जुन पार्टलाई अब रेड घटाउने बढाउने जुन गरेको छ त्यो रेड रातो रातो भएको पार्टहरूलाई चाहिँ यसले यसरी बढाउँदाखेरि चाहिँ बेसी रातो बनाइदिने र यसरी घटाउँदाखेरि चाहिँ बेसी फिका बनाइदिने गर्छ। त्यसपछि चाहिँ ल्युमिनेन्सले पनि त्यसैले एडजस्टमेन्ट गराइदिन्छ। घटाउँदाखेरि ल्युमिनेन्सले त्यो कलरलाई डार्कतर्फ लाग्छ भने बढाउँदाखेरि ग्लो ल्याउँछ। त्यसपछि छ ओरेन्ज, यो पनि स्किन टोनकै लागि हो, त्यसको पनि त्यही हो, सेचुरेसन बढाउँदा ओरेन्ज टोन बढ्ने घट्ने, ओरेन्ज ड्रेस हुँदाखेरि अझै हुन्छ। त्यसपछि येल्लो ड्रेस भएकोले येल्लोलाई वर्क गर्न अलिकति धेरै इफेक्टिभ छ। पछाडि घटाउँदाखेरि यो ड्रेसको कलर ओरेन्ज बन्दै गयो भने अगाडि बढाउँदा अझै येल्लो बन्दै जान्छ। त्यसरी नै सेचुरेसनले येल्लो कलरलाई अझ निखार्छ भने घटाउँदाखेरि त्यसको येल्लोपना फिका हुँदै जान्छ। त्यसपछि चाहिँ ल्युमिनेन्सले यही येल्लोलाई ग्लो ल्याउने बढाउँदा र घटाउँदाखेरि त्यसलाई नै डार्क बनाइदिने। हेर्नुहोस्, सो कति समय एडजस्टमेन्ट गर्ने भन्ने कुरामा फरक पर्छ। ग्रिन भनेको चाहिँ जुन यो ब्याकग्राउन्ड छ, अब यहाँ मेरो अझै ग्रिन ब्याकग्राउन्ड भएको त कम्ती छ, त्यही भएर मैले एडजस्ट गर्न पाइनँ। सो यो ग्रिनको मतलब चाहिँ ह्यू बढाउनु भयो भने चाहिँ म अर्को फोटोमा गरेर देखाउँछु है त। जस्तो मेरो फोटो यो छ, सो ग्रिन कलरको लागि चाहिँ यहाँ ग्रिनमा जाऊँ। अब यो ग्रिनमा गइसकेपछि यसरी घटाउनु भयो भने चाहिँ यो ग्रिन चाहिँ अलिक येल्लो टाइपको ग्रिन हुन्छ नि, कतातिर कन्भर्ट हुन्छ भने यसरी बढाउनु भयो भने चाहिँ डार्क ग्रिन हुँदै जान्छ। सो यो ह्यूलाई चाहिँ घटायौँ एकछिनको लागि। अब यो सेचुरेसनले पनि अब जुन येल्लो टाइपको घटाउनु भएको छ भने येल्लो टाइपकोलाई निखारिदिन्छ, घटाउँदा फेरि त्यसलाई फिका बनाइदिन्छ। अब यसलाई ग्रिन पार्नु भएको थियो भने यता बढाउनु भएको थियो, डार्क ग्रिन पार्नु भएको थियो अघि ह्यूमा भने यो सेचुरेसनले त्यही डार्क ग्रिनलाई नै त्यसको चाहिँ सेचुरेसन बढाइदिन्छ। र यो ल्युमिनेन्सले भनेको त्यो के भन्छ अलिक अँध्यारो टाइपको बनाइदिने घटाउँदा र बढाउँदा ग्लो ल्याइदिने गर्छ। सो यो थियो ग्रिनको लागि। सो फेरि हाम्रो ब्याक टु आइको अथवा म यसमा सिकाइदिन्छु स्काईको लागि। अब यो जुन ब्लू छ त्यसमा क्लिक गर्नुहोस्। यो त्यस्तो धेरै इफेक्टिभ त छैन, तर पनि यसको पनि त्यही सिकिराख्नुहोस्। यो पनि त्यही हो, ह्यू बढाउँदा घटाउँदा कलरहरू हल्का यताउता हुन्छ। अझै यही खालको यो जुन छ यही खालको कलर हजुरको फोटोमा आउँदा बेसी इफेक्टिभ हुन्छ। स्काईको लागि चाहिँ यो ब्लूमा वर्क गर्नुपर्छ। यसलाई घटायौँ भने स्काई हजुरको यस्तो खालको स्काई ब्लूतर्फ जान्छ भने, यसलाई बढायौँ भने यो पर्पल हुँदै जान्छ। सो यसलाई यतिसम्म लाग्दा फेरि डार्क ब्लू, यता घटाउँदा स्काई ब्लू, यता गएपछि पर्पल हुन्छ। त्यसपछि सेचुरेसन भनेको जुन कलर पार्नु भएको छ त्यो कलरलाई निखारिदिन्छ। जस्तै ब्लू पार्नु भएको छ भने ब्लू बनाइदियो, अब यसलाई पर्पल पार्नु भएको छ भने पर्पल पारिदिन्छ। अब यसलाई स्काई ब्लू पार्नु भएको छ भने यो बढाउँदाखेरि बेसी स्काई ब्लू हुन्छ र घटाउँदाखेरि फेरि पनि त्यही हो, कलर फिका बनिदिन्छ। र ल्युमिनेन्सको काम पनि त्यही हो, यसरी बढाउनु भयो भने बेसी ग्लो आइदिन्छ, घटाइदिनु भयो भने जुन अहिलेको कलर थियो त्यो अलिक डार्क हुन्छ। सो ब्लू एज अ डार्क कलर पनि भएकोले त्यो एकदम राम्रो देखिन्छ घटाउँदाखेरि। स्काईमा म युजुअली ल्युमिनेन्स घटाउने नै गर्छु। पर्पल, इफ पर्पल कलर छ भने पर्पल पनि त्यसरी नै एडजस्टमेन्ट गर्ने हो। म पर्पलवाला हजुरलाई देखाउँछु। एज देख्न सक्नुहुन्छ मेरो पर्पल टी सर्ट छ, सो म यसमा पर्पल कलर हजुरलाई एडजस्ट गरेर देखाउँछु। सो पर्पल कलरमा जाम। अब हेर्नुहोस्, पर्पल कलरले चाहिँ घटाउँदाखेरि मेरो ड्रेस हल्का पर्पल हुँदैछ भने ह्यूलाई घटाउँदा, बढाउँदाखेरि यसको कलर फिका हुँदैछ। सो एकपल्ट घटाइ हेरौँ। त्यसपछि सेचुरेसन बढाउँदा र घटाउँदा धेरै चेन्ज आइरहेछ। बढाउँदाखेरि अलिक बेसी पर्पल ग्लो आएको छ, घटाउँदा त्यो पर्पल ग्लो हटिरहेको छ। त्यसपछि ल्युमिनेन्स घटाउँदाखेरि यो फोटो अलिक क्वालिटी लो देखियो, यो डिएसएलआरबाट खिचेकोले त्यस्तो भएको। सो हल्का घटाउनुपर्छ र बढाउँदाखेरि वाइट भइरहेछ नि, घटाउँदा हल्का डार्क भएको छ। अर्को पर्पल पनि छ, यसलाई पनि यसरी सेचुरेसन बढाउँदाखेरि पर्पल भयो, यो सेचुरेसन बढाइदिउँ र ल्युमिनेन्स बढाउँदा ग्लो आयो भने घटाउँदा पर्पल कलर आयो। सो यसरी चाहिँ पर्पल कलर हामीले एडजस्टमेन्ट गर्न सकिन्छ। र त्यसपछि छ भाइब्रेन्स। यो भाइब्रेन्सको काम भनेको चाहिँ ओभरअल कलरलाई चाहिँ बढाउँछ, यसले यसरी बढाउँछ भने यसरी फिका घटाइदिन्छ। जुन हजुरको ब्याकग्राउन्डको ओभरअल कलर छ त्यसलाई एकदम धेरै इफेक्ट पार्छ। सेचुरेसनले
पनि सेम हो, तर यसले स्किनमा पनि अझ धेरै काम गर्ने गर्छ। सो स्किनको कलर एडजस्टमेन्ट गर्न चाहिँ सेचुरेसन इफेक्टिभ हुन्छ। यो भयो कलर टुल। यसमा हजुरले टेम्परेचरको पनि छ। टेम्परेचर बढाउनु भयो भने येल्लो खालको अलिक गर्मी टाइपको फोटो देखाउनुहुन्छ सनी डेजको भने यसरी टेम्परेचर बढाएर देखाउन सकिन्छ भने टेम्परेचर घटायो भने अलिकति फ्रोजन एरियाको अथवा अलिकति ब्लुइस टाइपको ग्लो आउने गर्छ। टिन्ट भनेको पनि यसरी नै कलर नै चेन्ज हो। टिन्ट घटाउँदा फेरि ग्रिनिस टाइपको आउँछ भने बढाउँदा फेरि पर्पल टाइपको आउँछ। र यहाँनिर यति छ। अब अर्को अप्सन छ यो जुन स्क्वायर बक्स छ। यहाँ धेरैवटा छ। टेक्स्चर छ, टेक्स्चरले हल्का हजुरको फोटोको टेक्स्चरलाई ग्लो गराइदिन्छ। क्ल्यारिटी छ, फोटो इफ हल्का ब्लर छ भने चाहिँ टेक्स्चर क्ल्यारिटी बढाएर त्यसलाई कन्ट्रोल गर्न सक्नुहुन्छ। डिएसले भनेको हजुरले गरेको एडिटलाई चाहिँ अलिकति एउटा अर्कै खालको क्लियरपना दिन्छ र यसलाई बेसी बढायो भने चाहिँ फोटोको क्वालिटी घट्ने भन्ने गर्छ। हेर्नुहोस् यसरी बढाउँदा फिका भएको छ भने यसरी बढाउँदा फेरि जुन ग्लो छ फोटोको त पछाडिको ब्याकग्राउन्ड भनौँ हरेक कलर चाहिँ एकदम निखारेर देखिन्छ। र भिग्नेट भनेको चाहिँ यसरी साइड साइडमा फोटोमा यसरी बाउन्ड्री राख्ने। कसैले यति धेरै मनपर्छ, मलाई चाहिँ हल्का मनपर्छ। यसलाई घटाउनु भयो भने ब्ल्याकतर्फ जान्छ भने बढाउँदा फेरि वाइट खालको ग्लो आउने गर्छ। त्यसपछि अरू त धेरै युजफुल छैन, हजुरले ट्राई गर्न सक्नुहुन्छ फोटो अनुसार। त्यसपछि अर्को छ यहाँ ट्रायङ्गल जस्तो। यो भनेको चाहिँ फोटो शार्पनिङ। इफ फोटो ब्लर छ भने चाहिँ यसको हेल्पले हजुरले शार्पन गर्न सक्नुहुन्छ। यहाँ नोइज रिडक्सन पनि छ। सो यो अनुसार नोइज रिडक्सन डिटेलहरू छ। यो हजुरले त्यस्तो धेरै इम्पोर्टेन्ट छैन, तर त्यहाँबाट एडजस्ट गर्न सक्नुहुन्छ। त्यसपछि अर्को यहाँ लेन्स छ। यसले चाहिँ क्रोमेटिक एभरिएसनहरू घटाउने गर्छ। लेन्सको केही उयो हुँदाखेरि करेक्सन गरिदिने पनि काम गर्छ। त्यसपछि यो भनेको चाहिँ प्रिसेट। यो चाहिँ प्रिसेटको हो। यहाँनिर चाहिँ के छ भने सेभ प्रिसेट र युजर प्रिसेट छ। युजर प्रिसेटमा चाहिँ मैले आफूले बनाएको एडिटहरूको प्रिसेट हो। यो भनेको चाहिँ मैले गरेको एडिटहरू चाहिँ मैले यहाँ यसरी सेभ गर्ने गर्छु कुन एडिट मन पर्दा, ताकि अर्को फोटोमा फेरि त्यही युज गर्न सकौँ, फेरि एडिट गर्न जाउ लागेकोले। त्यसपछि यहाँ अर्को सेभ प्रिसेट छ। सेभ प्रिसेट भनेको चाहिँ हजुरले लाइटरुममा फ्रीमा धेरैवटा प्रिसेटहरू पाउन सक्नुहुन्छ। त्यो पनि मैले सिकाउने छु। सो यति गरिसकिसकेपछि अब यति छ हजुरको एडजस्टमेन्टको लागि मैले सिकाउनु पर्ने चाहिँ। र यो प्रिभियस लेखेकोमा चाहिँ अब एडिट मन परेन भने फेरि एडिट गर्न चाहनुहुन्छ भने ब्याकवटा झ्याउ हुन्छ, त्यही भएर अलमा जानु भने अगाडिको जस्तो नर्मल फोटो थियो त्यसमा जानुहुन्छ। त्यसरी यहाँ रिसेट पनि छ। ओपन गर्दा कस्तो थियो, इम्पोर्ट गर्दा कस्तो थियो त्यसरी सेलेक्ट गर्न सकिन्छ। सो सेभ गर्नको लागि यो 3 जुन छ यहाँ तिनी सेयर जस्तो यसरी यहाँ क्लिक गर्ने अनि यहाँ सेभ टु डिभाइस गर्ने। त्यसपछि यो एक्सपोर्ट कम्प्लिटेड भनेर आउँछ र ग्यालेरीमा सेभ हुन्छ। अब प्रिसेटको कुरा गर्दाखेरि चाहिँ यहाँ हेर्नुहोस्, यो यहाँ धेरैवटा अप्सन हुन्छ। लाइब्रेरी भनेको हामीले जहाँ एडिट गर्छौँ, सेयर्ड भनेको आफूले सेयर गरेको, लर्न भनेको हामीले यहाँबाट सिक्न सक्छौँ, र डिस्कभर भनेको चाहिँ यहाँनिर हेर्दै यो प्रिसेट भनेको चाहिँ। जस्तै अब मैले यहाँ क्लिक गरेँ भने यहाँनिर चाहिँ उनीहरूले एडिट गरेको जस्तै यस्तो फोटोलाई चाहिँ यसरी कस्तो बनाउने भनेर उनीहरूले बनाएको हुन्छ। यहाँनिर जुन 3 डट छ त्यहाँ क्लिक गरेर यहाँनिर हजुरले सेभ एज प्रिसेट गर्न सक्नुहुन्छ। र यसरी सेभ भइसकिसकेपछि अघि मैले जसरी भनेको थिएँ यसरी आफ्नो एउटा फोटोमा जाने, मैले यो फोटो देखाइसकेपछि यसरी आफ्नो फोटोमा जाने अनि यहाँ जुन प्रिसेट अप्सन छ त्यहाँनिर यसरी सेभ प्रिसेट गर्नुभयो भने अघि सेभ गरेको प्रिसेट आउँछ। मैले धेरैवटा सेभ गरेको छु, म कन्फ्युज भइरहेको कुन थियो। त्यसरी गर्दा हुन्छ। धेरै राम्रो राम्रो प्रिसेटहरू पनि छ यहाँ। र सिक्नको लागि चाहिँ यहाँ लर्नमा गएर हजुरले सिक्न पनि सक्नुहुन्छ। सो यहाँ द्याट्स अल फर टुडे। थ्याङ्क यू फर वाचिङ।